माछा हेर्नुहोस् गाइस। बच्चा हालेको चाहिँ ऊ पर पनि मरेको छ। साह्रो सफा पानी हो भने हुँदैन नि त। आम्मामा यहाँ तल अलिकति चारो हालिदिएको कति आएछ यहाँ त। यहाँ त हेर न यहाँ कति हालेको। हेर हेर ऊ तल तल हेर्नु कत्रो कत्रो आउँदैछ। ठुल्ठुलो त फट निस्किँदैन नि त। ऊ तलको मगर माछा है। ए नल्दै अलिकति तिनदिनको पाइपमा ढलाइ गरेर हालिदिएको थिएँ मैले। पुरा जाडो महिनामा चिसो भएर यति घुसेको नि। आम्मामा कत्रो कत्रो आयो गयो फेरि तल चारो सकियो नि त। ती तल तल हिँड्दा ठुल्ठुलै हुन् नि त। गाँक्रा रहेछ नि त तल तल गर्दा ढिल्दै। यो गाँक्राले यसलाई टोक्दैन र? टोक्दैन। तलको गाँक्रा नि उतल सेतो सेतो हिँड्नु के मजाले देखेको नि। यो चाहिँ हाम्रो खोलेटमा एकदम ओके बढिया छ। यहाँ रेस्ट गर्ने जग्गा तल माछा हेर्न सकिन्छ। लाखौँको तादादमा छ यहाँ माछा चाहिँ। ठिकै छ नि आज आम्मामामामा यहाँ हेर त माछा। खोलेट भन्ने जग्गामा ओके छ नि। ओके ओके माछा चाहिँ ओके लाग्यो नि। हेर्नुहोस् चारो हालिदिएको कसरी खाँदैछन् माछाहरू। करोडौँको तादादमा छन्। पोल्ट्री हेर्न आउने यहाँ। हेर्न यहाँ कसरी आएको छ। हेर त आम्मा माछै माछा त देखिन्छ। रुन चाहिँ पाइँदैन। उता तलदेखि